नमस्कार एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा स्वागत छ म विप्लव काफ्ले आज कालिका विशेषमा हामी चितवनका एक पुराना पत्रकार जसले केही महिना अगाडि एउटा कथा सङ्ग्रह बजारमा ल्याउनु भएको छ कुमाता कथा सङ्ग्रहको नाम यो कथा सङ्ग्रहको चर्चा परिचर्चा व्यापक भइरहेको छ र किताबको माग बढेपछि दोस्रो दोस्रो संस्करण समेत बजारमा आइसकेको छ पछिल्लो समय कोभिड उन्नाइसले हरेक क्षेत्रलाई समस्यामा पारे पनि सिर्जनाहरूलाई लेखहरूलाई रोक्न सकेको छैन त्यसैको ज्वलन्त उदाहरणमध्ये यो कुमाताको बजारीकरण र यसको मागलाई पनि हेर्न सकिन्छ आज हामी लेखक तथा पत्रकार बसन्त पराजुलीसँग यो कथा संग्रह कुमाता कसरी जन्मियो र भविष्यमा कस्ता कृतिहरू आउँदैछन् यिनै विषयमा कुराकानी गर्दैछौँ वसन्तजी स्वागत छ धन्यवाद विप्लव भाइ यहाँले कथा संग्रह कुमाता छत्तर फागुन छब्बिस गते आफ्नै आमा बोमा पराजुलीबाट गराउनुभयो सँगै साहित्यकार श्री अम्रोदन श्रेष्ठ पनि हुनुहुन्थ्यो आमाले यो कथा सङ्ग्रहको विमोचन गर्दाखेरि चाहिँ हजुरलाई के भन्नुभयो यो कुमाता भनेर नाम राख्नु भएको छ निकै रमाइलो प्रश्न सुरुमै सोध्यो है साँच्चै नै हो अहिले बहसको रूपमा उठेको र बढी मात्रामा समालोचकहरूले उठाएको सवाल मातामा कु किन लाग्यो यो निकै मार्मिक विषय पनि हो जस्तो संस्कृतिमा श्लोक पनि छ कुपत्रो जाए त कुइची कुपत्रोी कुमा त्यो चाहिँ चण्डीमा चण्डीमा छ त्यो शङ्कराचार्यले भनेका कुरा हुन् यहाँले समग्र आमाहरूलाई खराब देख्नु त खोज्नु भएको खास के हो यो भित्री यो तपाईँको कथा सङ्ग्रहको गर्व चाहिँ के हो होइन यो समग्र आमाहरूलाई खराब भन्न मिल्दैन माताहरू सबै माता मात्रै एउटा माता अथवा एउटा मान्छे कु हुनका लागि अथवा एउटा महिला कुमाता बन्नका लागि के महिला मात्रै जवाफदेही हो त पक्कै होइन नि होइन अब त्यसको पछाडिको कारण के हो त्यो कारण चाहिँ कुमाता कथा सङ्ग्रहमा देखाउन खोजिएको छ तपाईँले कुमाता कथा पढ्नुभयो भने पक्कै नै पढ्नु भएको छ र त्यो कुमाता कथा सङ्ग्रहमा पढ्नुभयो भने कुमाता कथा सङ्ग्रहको कान्छी पात्र ऊ आफैले आफैलाई कुमाता बनाइ बनाइछिन् र त्यसको पछाडिको कारण हाम्रो समाज पितृ सत्तात्मक देश सदिउँदेखि रहँदै दे आएको पितृ सतात्मक प्रवृत्ति यो, केरे ने, अरे यो, यो को, को के अरे अब नेपाली नारीहरूले भोग्दै आएको एउटा दुःख पीडा किन यो बाध्य छ त महिलाहरूलाई महिलाहरूले नै महिलाहरू मात्रै हुन् त कु बन्नुको पछाडिको कारण भन्ने कुरा ज्वलन्त रूपमा उठाउन खोजेको हो यसमा र तपाईँले अलिकति धार्मिक मान्यताहरू अथवा धार्मिक ग्रन्थहरू हेर्नुभयो भने पनि कुमाताको प्रसङ्ग अहिले मात्रै भन्दा नि कालदेखि पनि रहेछ भन्ने चाहिँ देखिन्छ तपाईँले महाभारत हेर्नुभयो भने महाभारतको एउटा प्रसङ्ग छ गङ्गा पात्र उनको श्रीमान हुन् शान्त उनले गङ्गाले लगातार सातवटा सन्तानसम्म आफ्नो जन्माउँदै नदीमा बगाएकी छिन् होइन अब उनलाई के भन्ने होला मैले धेरै यसको चर्चा धेरै गरिनँ एउटा कारणसहित बगाएको कुरा धार्मिक प्रसङ्गमा छ र आफ्नो सन्तानलाई खोलामा बगाउनु पर्ने बाध्यता त्यो बेलामा गङ्गालाई किन रह्यो आठौँ सन्तान पनि उनले बगाउन खोजेकी थिइन् तर उनको श्रीमान शान्तुले राजा थिए उनी उनले रोके अनि रोकिसकेपछि उनी त बचे आठौँ सन्तानपछि महाभारतको भीष्मपिता मह भनेर आए भीष्मपितामह थिए उनी त्यस्तै महाभारतमै अर्को प्रसङ्ग छ कुन्ती कुन्ती यदुवंशी राजा सुर्सेनकी छोरी हुन् र उनको नाम चाहिँ पहिला पिर्था थियो र पछि सुरसेनले चाहिँ आफ्नो भानिज भाइलाई पाल्नका लागि अथवा छोरी हस्तान्तरण गरिदिए अनि त्यहीँबाट उनको नाम कुन्ती भोजले नै नाम उनको चाहिँ कुन्ती राखिदिए र उनलाई एउटा वर प्राप्त भयो त्यो कस्तो वर भने कुनै पनि सन्तान उनले अपेक्षा गरे व्यक्तिदेखिकै जन्मिने एउटा वर प्राप्त कुन, कुन्ती भयो कुन्तीलाई र कुन्तीले त्यो वर पाइसकेपछि एउटा ऋषिबाट रिसिभबाट पाए पाए थिइन् ऋषिबाट त्यो वर पाइसकेपछि उनलाई त्यो परीक्षण गर्न मन लाग्यो अविवाहित अवस्थामै र परीक्षणको लागि उनले त्यो जब ध्यान दिएर जब मनमा लेखे थिइन् फ्याट सूर्य भगवान् अगाडि आएर तथास्तु भनेर दिए उनको गर्व रह्यो है र त्यसपछि उसको सन्तान जन्मियो त्यो सन्तान तपाईँको कुमारी अवस्थाको सन्तानलाई कुमारी आमाले एउटा सन्तान जन्माउँदै गर्दा म यो यो सन्तान मलाई यसलाई वैध गर्न सक्दिनँ मान्न सक्दिनँ भनेर त्यो बेलामा कुन्तीले पनि खोलामा लगेर एउटा त्यो बेलामा खोलामा राखेर रा। के अरे एउटा सन्दुकमा राखेर रा चाहिँ बगायो भन्ने प्रसङ्ग छ धार्मिक रूपमा र त्यो चाहिँ पछि कुनै माझी बोटेहरू अथवाले फेला परे हुर्काए बढाए पछि दरबार बुझाए पछि उनी चाहिँ कौरवहरूको प्रधान सेनापति कर्णको रूपमा देखिए भनेपछि मैले यो धार्मिक प्रसङ्ग दुईवटा प्रसङ्ग महाभारतको प्रसङ्गलाई किन यहाँ जोड्न खोजेको भने हाम्रो पर प परम्परादेखि नै के बाध्यता थियो महिलाहरूमा ने जो नेगेटिभ हुनुपर्ने अथवा आफ्नै सन्तानलाई त्याग्नुपर्ने त्यो अवस्था अहिले मैले उठान गरेको कुमाता कथा सङ्ग्रहको कुमाता कथाभित्र देखिएकी कान्छी पात्र त्यही ते, त्यस्तै प्रसङ्गमा पर्छिन् उनले आफ्नो सन्तान जन्मन नपाउँदै निमोठेर फाल्छिन् र फाल्नु प फालिसकेपछि उनी जेल जीवन बिताइरहेकी हुन्छन् जेल जीवन बिताउँदै गर्दा उनले आफ्नो विगतका कुरा मैले के के गल्ती गरेँ के के ठिक गरेँ के के बेठिक गरेँ भनेर सम्झेका कुरा आ, पुरानो सम्झनाको रूपमा चाहिँ मैले कथाका रूपमा बाहिर ल्याएँ र त्यसमा उनले एउटा महिला मात्रै होइन त्यो कथामा देखिएको सवाल महिला मात्रै दोषी होइन दोषी हाम्रो समाज हो हाम्रो संस्कार हो हाम्रो परम्परा हो भन्ने कुरा चाहिँ त्यो कथामा सशक्त रूपमा देखिएको छ त्यो कारणले गर्दाखेरि कुमाता कथाको एउटा कथाबाट चाहिँ बुक को नाम पनि सङ्ग्रहको नाम पनि निस्किएको हो जस्तो यो कथा सङ्ग्रहमा चाहिँ मातामा जुन कु उपसर्ग यहाँले लगाइदिनु हो थुप्रै सुरुमा त आलोचना पनि व्यापकै भयो यो तितो सत्य पनि हो समालोचकहरूले अहिले पनि गर्दै गर्दैछ तपाईँलाई कहिलेकाहीँ यो कथा सङ्ग्रहभित्र दसवटा अन्य कथाहरू पनि छन् यिनीहरू यिनीहरूमध्ये कुनैलाई यहाँले शीर्ष कथाको रूपमा पनि लिन सक्नुहुन्थ्यो यो नै छान्नुको कारण चाहिँ के हो तर यस्तो हुँदो रहेछ अब यो यसमा चाहिँ फेरि के हुँदो रहेछ भने प्रकाशकले आफ्नो प्रकाशन किताब प्रकाशन गरेको किताबले मार्केट लियोस् भन्ने पनि एउटा एउटा त्यो पाटोलाई पनि सोच्दो रहेछ र साँच्चै नै यो किताबको बारेमा नाम के राख्ने भनेर अब म एउटा प एउटा कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु आज मेरो तर्फबाट चाहिँ यो किताबको नाम कुमाता भनेर गएको थिएन है र मेरो एउटा नाम प्रसाबित थियो पछि प्रकाशक अनि लेखक र विशेष त यो किताबलाई हाम्रो लघुकथा समाजका केन्द्रीय अध्यक्ष जो मेरो गोर्खापत्र दैनिकका तत्कालीन सम्पादक पनि हुनुहुन्थ्यो श्री ओम श्रेष्ठ रोदन जो वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ उहाँको नियात्राहरू कथाहरूका किताबहरू धेरै नै बजारमा छ र हामी तिनजना मेरो किताब चाहिँ उहाँले अन्तिम अवस्थामा के गर्ने कसरी राख्ने यसको भनेर त्यसको विषयगत छनौटको रूपमा उहाँले हेर्नु भएको थियो र हामी तिनजनाको मिटिङमा श्रीओम दाईबाट फ्याट दा कुमाता राखौँ कुमाता राख्दै गर्दाखेरि यसको मार्केटिङदेखि लिएर भोलि किताबको मार्केटिङमा पनि सपोर्ट गर्छ भन्ने कुरा आयो अनि अनि त्यो त्यो नाम राख्दै गर्दा अर्को कुरा के पनि हेर्दो रहेछ भने शीर्ष कथा के त्यतिको बलियो छ त भनेर पनि निर्णय के अरे त्यो नाम राख्ने बेलामा छलफल हुँदो रहेछ अब दसवटा कथामध्ये के के अरे कुमाता चाहिँ अरूभन्दा बलियो अब्बल कथा हो त जसको नाममा तपाईँको किताबको नाम, किताब नाम राख्नुपर्ने अवस्था आयो भन्ने कुरा गर्दा सोसाइटीको नयाँ विषय पनि भयो अहिलेसम्म नउठेको इस्यु पनि भयो त्यसले गर्दा साहित्यमा होला समाचारको रूपमा त धेरै लेखियो हामीले तर साहित्यमा एउटा नउठेको नयाँ उठान गर्नु पनि एउटा साहित्यकारको धर्म हो समाजको विषयलाई टपक्क टिपेर एउटा नउठेको विषय उठान गर्नु पनि एउटा साहित्यकारहरूको धर्मलाई मनन गरेर पछि त्यो नाम कायम भएको हो जस्तो चितवनमा यहाँ बिस सा वर्षदेखि चाहिँ पत्रकारितामा क्रियाशील हुनुहुन्छ सङ्गठनात्मक रूपमा पनि नेतृत्व सम्हालिसक्नुभएको छ यहाँले यो कथा सङ्ग्रह निकाल्दै गर्दाखेरि फिल्डमा उत्रिँदाखेरि देखेका विषयवस्तुलाई यहाँले कथामा बढी उतारेको जस्तो देखिन्छ यद्यपि केही काल्पनिक केही नाटकीय पनि कथाहरू यसमा छन् नै तपाईँलाई कहिलेकाहीँ लाग्छ यो चाहिँ अलिक बढी गहिरिएर अलिक काल्प कल्पनामा अलिक बढी डुबेर अलिक लामो खालको कथा मैले लेख्न सक्थेँ भन्ने खालको अनुभूति यो किताब सङ्ग्रह आइसकेपछि भयो बार कि भएन यहाँलाई तपाईँ विचार गर्नुहोस् नान वा, नान वाग्लेको पल्पासा क्याफे हेर्नुहोस् है पल्पासा क्याफे ऊ पत्रकार हुन् फिल्डमा गएर उनले देखेको कुरालाई उपन्यासको रूपमा एउटा माओवादी द्वन्द्व कालको एउटा विषयवस्तु उठान गरेर तपाईँको गरेँ अमर न्यौपाने पत्रकार होइनन् यद्यपि उनले सेतो धरती लेख्दै गर्दाखेरि फिल्डमा गएर एकदम पत्रकारले भन्दा नि मेन तरिकाले अध्ययन गरेर लेखेका छन् होइन विष्णुप्रसाद शर्मा पत्रकार, पत्रकार हुन् उनले लेखेको डोल्मो हेर्नु सबै स्थलगत भ्रमण गरेर डोल्मो किताब तयार भएको छ है अब तपाईँ मैले प्रपा क्यापेर सेतो धरती मदन पुरस्कार पाएको किताबको उदाहर दिइहालेँ अब अहिले योगमाया निहारिकाजीको तपाईँको त्यो हेर्नुहोस् मदन पुरस्कार प्राप्त किताब पछिल्लो त्यो किताब एउटा उहाँ पत्रकार होइन यद्यपि उहाँले तपाईँको एउटा झर्रो विषयमा उठान गरेर एउटा ऐतिहासिक दस्तावेजलाई बाहिर निकाल्नु भएको छ मैले यो यो कुरा किन भनेको भने पत्रकारहरूले विषयवस्तुको अध्ययन गरेका हुन्छन् होइन विषयवस्तुमा समाचारमा खेलिरहेका हुन्छन् त्यही खेलेको विषयवस्तुहरूलाई थोरै काल्पनिकताको जलब लगाउन सकियो भने त कथा बन्दो रहेछ नि त अथवा उपन्यास बन्दो रहेछ नि त होइन हामीले यो कुरा किन नगर्ने अथवा पत्रकारिताभित्रको बाई प्रोडक्टको रूपमा किताबलाई किन नलगाउने हो तपाईँ हाम्रै गुरु हुनुहुन्छ मोहन मैनाली उहाँको तपाईँको तिनवटा किताब बाहिर आइसकेका छ उहाँको किताबमा हेर्नुहोस् के अरे यो मान्ठा हराएको जुग हेर्नुहोस् देखेको के अरे मोहन मैनाले देखेको देश देखे हेर्नुहोस् होइन यो किताबमा हेर्नुहोस् त कतिसम्म गहन विषयवस्तु अध्ययन गरेर बाहिर निकालिएका विषयवस्तुहरू छन् हामीले त हामीले त मैले यो सबै कुरालाई तपाईँलाई बुझाउन के खोजेको भने पत्रकारले विषयवस्तुमा माथिको पहुँच राखेको छ त्यसलाई थोरै काल्पनिकता दियो भने पुस्तकको रूपमा निकाल्न गाह्रो छैन एज अ बाई प्रडक्टको रूपमा हाम्रो मेन पेसा पत्रकारिता हो बाई प्रडक्टको रूपमा एउटा साहित्यिक लेखन पनि बाहिर आउँदो रहेछ र ल्याउनु पर्छ सबै पत्रकारहरूले चाहिँ यो कुरा सिक्न पर्छ भन्ने कुरा चाहिँ मैले दिन खोजे हो वसन्तजी जस्तो यहाँको यो कथा सङ्ग्रह छोटो अवधिमै चिसाब दुई हजार छत्तर राज राजकृष्ण कणेल साहित्य पुरस्कारबाट सम्मानित हुने सूचीमा पनि पर्यो यो एउटा तपाईँको पहिलो कृति नै एउटा पहिल्यै चाहिँ यति छिटै थी पुरस्कृत हुने अवसर पाउँदाखेरि तपाईँले कुन रूपमा हेर्नु भएको छ र तपाईँमा जिम्मेवारी पनि थपेको जस्तो अनुभूति भएको छैन साँच्चै नै यो निकै खुसीको कुरा हो पहिलो कृति एउटा राष्ट्रिय स्तरको पुरस्कारबाट पुरस्कृत हुने निर्णय भएको छ सूचीकृत मात्रै भन्दा पनि पुरस्कृतै हुने निर्णय भएको छ यद्यपि मोती जयन्तीमा यो पुरस्कार वितरण गर्ने कार्यक्रम हो त्यो दिन प्राविधिक कारणवश यो असहज परिस्थितिको कारणले कार्यक्रम स्थगित भयो पछाडि सरेको छ र मैले कुनै पनि कृतिहरू लेख्दै गर्दाखेरि सा पुरस्कारै पाइन्छ भन्ने तरिकाले कुनै पनि कथा लेख्दा मैले सोचेको थिइनँ र पुरस्कार पाइन्छ पाउनुपर्छ भनेर पनि लेखेको होइन काम गर्दै जाँदा कहिलेकाहीँ अब यो परिश्रमको फल मिठै भएको भन्ने मलाई लाग्छ र अर्को कुरा के हो भने मेरा किताबहरूमा तपाईँले यो मेरो किताबमा तपाईँले भूमिका हेर्नुभयो भने भूमिका रोदन श्री ओम श्रेष्ठ रोदनकै छ तपाईँले त्यो भूमिका हेर्नुभयो भने भूमिकामा स्पष्ट रूपमा उहाँले उल्लेख गर्नुभएको छ उठाउनु भएको छ चा। यो चाहिँ आधुनिक कथाको चाहिँ एउटा मार्ग हो आधुनिक कथाको नयाँ गोरेटो हो कथा यो अहिले आधुनिक कथाभित्रको मार्ग एउटै ट्र्याकमा हिँडिरहेछ होइन अहिलेसम्मको ट्र्याक एउटै छ आधुनिक कथाको यो यो कथा सङ्ग्रहले र यी कथाहरूले चाहिँ एउटा नयाँ गोरेटो देखाइदियो अब कथा चाहिँ यसरी एकदम कोरा काल्पनिकता मात्रै म कथा होइन है वास्तविकताभित्रको काल्पनिकता ल्याउन सक्यो हाम्रो समाजभित्रको के अरे दुःख घटनाहरू ल्याउन सक्यो भने चाहिँ त्यो वास्तविक कुरा चाहिँ तपाईँ के अरे एउटा एउटा एउटाको जीवन जस्तै तपाईँ घरभित्रको कहानी जीवन त्यसलाई बाहिर ल्याइदियो भने त मैले त मन पराउँदो रहेछु नि त त्यो कुरा त यो यो पुस्तक निस्किसकेपछि यसको मार्केटिङ यसको तपाईँ के अरे पुनः प्रकाशन होइन दोस्रो संस्करण आउने र कुराले पनि यो किताबलाई पाठकहरूले पनि केही मन पराउनु भएको रहेछ भन्ने त हाम मल, मलाई पनि पऱ्यो नि त अथवा सबै पाठकहरूलाई पढाएको छ नि त यसले गर्दाखेरि यी कुराहरूले चाहिँ मैले मलाई लागेको चाहिँ के हो भने पुरस्कृत पुरस्कार मेरो लागि ठुलो कुरा हो म पहिलो पुस्तकमै पुरस्कृत भएको छु तर मैले कुनै पनि यो पुस्तक लेख्दै गर्दा मैले पुरस्कार पाउँछु भन्ने अपेक्षा गरेर मैले यो किताब तयार गरेको चाहिँ थिइनँ जस्तो एक सय बाह्र पेजभित्र दसवटा कथामा पत्रकार छापामार निकुञ्जको पीडा सडक बालबालिकादेखि नारी वेदनासम्म यहाँले हरेक विषयलाई उठान उठाउनु भएको छ कहिलेकाहीँ यो यसको आकार यसको बनावट अलिक फराकिलो बढ्नु पर्थ्यो भन्ने खालको चाहिँ यहाँले स्वयं अनुभूति गर्नुभयो कि गर्नु भएन फराकिलो के आधारलाई फराकिलो भन्ने साइजलाई फराकिलो भन्ने विषयवस्तुलाई फराकिलो भन्ने उठान गरेको विषयलाई फराकिलो भन्ने व्याख्या विश्लेषणलाई भन्नु oh, हो अब अब व्याख्या व्याख्या विश्लेषण र विषय उठानको हिसाबले यो पुस्तक फराकिलो छ होला देख्दा एक सय बाह्र पेज छ सानो छ शा। hmm. देख्दा सानो छ नि होइन hmm. तर विषयवस्तु उठानको हिसाबले यो पुस्तक फराकिलो छ सबैजनालाई सहज तरिकाले बुझ्न सक्नेछ पत्रकारिताको भाषामा सामान्य भाषामा तपाईँलाई त तपाईँ पत्रकारिता गरेर तपाईँले नै पन्ध्र सोह्र वर्षदेखि यही क्षेत्रमा सँगै काम गरेका छौँ हामी होइन हाम्रो भाषा भनेको त एउटा साइकल चलाउनेले अथवा ठेला चलाउनेले बुझ्ने भाषा प्रयोग गर्ने हो नि त होइन त्यो भाषा प्रयोग गरेर तयार गरेको एउटा पुस्तक विषयवस्तुको हिसाबले चाहिँ महान छ चा, ठुलो छ जस्तो लाग्छ मलाई चाहिँ र पाठकहरूले पनि त्यो महसुस गर्नुभएको छ होला भन्ने लाग्छ अखबारी लेखन र यो कथा लेखनको धार मिल्दो रहेछ त्यसलाई त्यो तरिकाले नै नभनौँ अखबारी लेखन पत्रकारिता हामी हतारको साहित्य भन्छौँ mm. साहित्य त्यसो भने फुर्सदको लेखन हो त त्यो पनि त होइन नि त होइन मेन अध्ययन चाहियो मेन अध्ययन चाहियो अब त्यो कारणले गर्दाखेरि अब अहिले त तपाईँको पत्रकारिता पनि त तपाईँको हतारको पत्रकारिता त होइन होइन त्यसलाई पनि त मेन अध्ययन चाहियो नि त यो दुइटाको बाटो एउटै रहेछ लेखाइमा अलिकति फरक रहेछ हामी पत्रकारिताको कुनै यही विषयहरू जो मैले कथाको रूपमा ल्याएँ मैले फिचरको रूपमा रेडियो विशेष त रेडियो फिचरको रूपमा मैले बढी प्रसारण गरेँ नि त त्यो बेलामा रेडियो फिचर पनि तपाईँको धेरै मन पराउनु भएको थियो यी जुन इस्यु इस्युहरू मैले उठान गरिरहेको छु त्यसका तपाईँको अरे रेडियो फिचरहरू त्यो बेलामा बजे होइन रेडियोहरूबाट बजे विशेष त एन्टाना फाउन्डेसनले तपाईँको प्रडक्सनकै रूपमा लिएर गयो त्यसलाई होइन अब त्यसलाई त्यो त्यो बेलामा रेडियो फिचरको रूपमा बजेका म्याटरहरू है अब मिडिया ले, के अरे नेसनल अखबारहरूमा छापिएका विषयहरूलाई अलिकति फरक ढङ्गले लेख्दाखेरि त साहित्य बन्दो रहेछ त्यसलाई मैले गरेको त्यति हो मैले धेरै ठुलो काम केही पनि गरेको होइन यो कथा सङ्ग्रह चाहिँ नारी प्रधान हो कि होइन भन्नुपर्छ समाज प्रधान हो नारी प्रधान हो नारी मुख्य पात्र छिन् धेरै कथाहरूमा र नारी सशक्त पात्र छिन् तपाईँले कुमातामा एउटा आफ्नो सन्तानलाई जसरी आमाले निर्मतापूर्वक मार्ने निर्णय गर्छिन् भने त्यही कथा सङ्ग्रहको तपाईँ दोषीको भन्ने कथा तपाईँ हेर्नुभयो भने र परिबन्ध कथा हेर्नुभयो भने त्यो दुईवटा कथामा तपाईँले पाउनुहुन्छ दोषीको कथामा आफ्नो सन्तानलाई उसले सशक्त रूपमा प्रतिकार गरेर अर्काको अरू परपुरुषको गर्व बोकेको बोके तापनि बोके आफ्नो श्रीमानसँग विद्रोह गरेर आफ्नो श्रीमानलाई आफ्नो छोरी बनाएर उसले विद्रोह गरेकी छ र परिबन्ध कथाको हेर्नुभयो भने तपाईँ निकुञ्जको एउटा परिस्थिति छ तपाईँ निकुञ्ज नजिक तपाईँको घर पनि छ तपाईँलाई निकुञ्ज क्षेत्रको निकुञ्ज वरपरको पीडा तपाईँलाई अलिकति ज्ञान पनि छ र माथि पत्रकारिता सेक्टरमा त्यो सेक्टरमा धेरै कलम चलाउनु भएको छ मैले देखाएको छु र त्यो पीडामा माथि हुने विभेद होइन माथि गरिने गिद् दृष्टि र उनलाई अल्पत्र पारेर छाड्ने हामी पुरुषहरू होइन र त्यसपछि जन्मिएका सन्तान उसको नभोलि को भविष्य राम्रो हुन्छ न उसको अभिभावक बुवा हुन्छ आमाको परिस्थिति कतिपय अवस्थामा त आमाले पनि छोडेर हिँड्ने परिस्थिति छ तर मैले यो जन्माएको यो यो कथामा एउटा निकुञ्ज पीडित परिवार जो निकुञ्जको पीडामा छ र सेनाबाट झुटो प्रेममा परेर छोरी जन्माएकी छे त्यो छोरीलाई उसले हुर्काएकी छे बढाएकी छे समाजसँग विद्रोह गरेर भनेपछि त विपरीत ढङ्गको समाजमा रहेछ नि त कस कसैले तपाईँको सन्तान आफ्नो सन्तान जन्म नपाई फालिरहेको छ कसैले आफ्नो सन्तानलाई विद्रोह गरेर तपाईँ के टिकाइरहेको विद्रोह गरेर पनि जन्माएको छ कसैले विद्रोह पनि महाविद्रोह गरेर आफ्नै तपाईँ के अरे श्रीमानलाई परपुरुषको के अरे बिज परपुरुषको सन्तान आफ्नो श्रीमानको हो भनेर तपाईँको के अरे राखेको छ भनेपछि त यो भित्र महिला सशक्तिकरणका कुराहरू छ विशेष त कुमाताभित्र मैले भन्नै पर्छ एउटा कुरा कुमाताभित्र एउटा महिला सशक्तिकरण छ कुमाताभित्र महिलाहरूमा दबिएका कुराहरू उठाइएको छ र त्यो कुरालाई अब म मात्रै होइन समा समग्र समाजले पनि यो कुरालाई उठान गरोस् र एउटा यो निष्कर्षमा पुगोस् जब अर्को कुमाता जन्मन नपरोस् भन्ने सशक्त रूपमा उठाएको विषयवस्तु छ जस्तो यो कथा सङ्ग्रहभित्र मिसाइएको जुन यौन मनोविज्ञानका कुराहरू छन् नि यो मसलाका रूपमा आयो कि आवश्यकताका रूपमा आयो यस्तो रहेछ कि त्यो के रहेछ विप्लब्सी भने यौन भन्दाखेरि कस्तो अहिले हजुर तपाईँलाई पनि सुनौँ सुनौँ अथवा मलाई पनि भनौँ भनौँ अथवा पा, पाठकलाई पनि त त्यही हो त तपाईँ हामी पनि त किताब पढ्न थालियो भने अलिकति यौनको कुरा भन्यो भने मान्छे कान ठाडो च चनाखो हुन्छ नि त भनेपछि लेख्दै गर्दाखेरि कर यौनलाई हाम्रो समुदायमा यस्तो बनाइदियो जसको तपाईँको चासोको विषय बनाइदियो हाम्रो समुदायमा यौनको विषय चासोको विषय बन्यो यौन लेखिया छ भने त्यो तपाईँ अरे अलिकति यौन मनोविज्ञान छ भने अलिकति बढी तपाईँ के अरे मान्छेले खोजी खोजी पढ्ने भइदियो होइन त्यो कारणले गर्दा मसलाका रूपमा पनि यौनका कुराहरू आयो र मेरा कथाहरू अधिकांश कथाहरूभित्र यौन आउनुको पछाडिको कारण विषयवस्तुले पनि माग गर्यो कथाको विषयले पनि माग गर्यो एउटा हेर्नुहोस् उकुच कथा हेर्नुहोस् विदेश बसेको श्रीमान यहाँ बसेको श्रीमतीको रात कस्तो हेरे बित्दो रहेछ है उसको श्रीमानको एउटा निष्ठावान आफ्नो श्रीमानलाई श्रीमान सम्झेर बस्ने श्रीमतीहरूको कथा परदेशीको श्रीमानको परदेशीको श्रीमानको तपाईँ के अरे कथा तपाईँको उकुचमा देखिन्छ भनेपछि एउटा पीडा छ नि त हाम्रो समुदायमा बाध्यताले तपाईँको परदेशी नपरेका युवाहरूको घरमा बस्ने श्रीमतीहरूको पीडा होइन उसको यौन चाहना दबिएको यौन चाहना छ नि त तर ऊ बाहिर खोल्न सक्दैन ऊ आफ्नो जे जस्तो अवस्थामा भए पनि आफ्नो श्रीमान कुरेर बसेको छ भनेपछि यो कुरा चाहिँ अहिलेको समाजको ज्वलन्त उदाहरण पनि हो र कथावस्तुले माया विषय पनि हो वसन्तजी जस्तो यहाँले बिस वर्षसम्म चितवनमै बसेर सक्रिय क्रियाशीलता रूपमा पत्रकारिता गर्दै गर्दाखेरि चितवनमा पनि भ्रूण हत्याका समाचारहरू थुप्रै रिपोर्टिङ गर्नुभयो तिनै कथाहरू प्रशस्तै हुन सक्थे तिनीहरूको मात्रै एउटा छुट्टै कथासँग पनि निस्कन सक्थ्यो तर त्यो नभइकन यहाँले चाहिँ समावेशी खालको कथा सङ्ग्रह निकाल्नु भएको छ mm -hmm. आगामी दिनमा कस्तो कथा सङ्ग्रह यहाँले निकाल्दै हुनुहुन्छ मेरो विशेष त सामाजिक विषयवस्तु नै केन्द्रीकृत हुन्छ र अब मैले सम्भवतः अब यो अहिले लकडाउनको कारणले पनि यो बन्दाबन्दीको कारणले पनि मार्केट सबै पुस्तक प्रकाशक गृहहरूले सोचेको जस्तो किताबको मार्केट गर्न सकिरहेको छैन भन्ने गुनासाहरू पनि आइरहेका छन् यद्यपि कुमाताले सोचेको भन्दा धेरै राम्रो व्यापार गरेको छ छोटो समयमा दोस्रो संस्करण आउने परिस्थिति बनिदियो छ महिनाभित्रै त्यसमा अब प्रकाशकको धेरै ठुलो भूमिका हुन्छ उसको मार्केटिङ शैलीमा र र अर्को मैले अब निकाल्ने विशेष सामाजिक विषयवस्तुहरूमै केन्द्रीकृत के छ त्यो पनि बढी मात्रामा यौन मनोविज्ञानका कुराहरू पनि केन्द्रीकृत छन् समाजभित्रका विकृतिहरू बढी चाहिँ अब आउने मेरो कथामा कथा सङ्ग्रहमा सम्भवतः नयाँ कथा सङ्ग्रह नै निस्किन्छ मैले यसको अन्तिममा अथवा बैशाख अठहत्तरको वैशाख टार्गेट गरेर नै तयारी गरिरहेको छु र विशेष त समाजभित्रको विकृतिहरूलाई नै मैले उठान गर्ने काम चाहिँ नयाँ कथा सङ्ग्रहमा पनि गर्नेछु जस्तो यहाँले हाइकु गजल कविता आ, आ, मा पनि कलम चलाउनुहुन्छ समाचार लेखन त यहाँको दैनिकी नै हो कथा कथासँग आइसकेको छ अहिले सुनाउन मिल्ने कुनै कृति छ कुनै लेख रचना छ यतिखेर ठ्याक्कै मैले तपाईँलाई सुनाउँछु नै भनेर विषयवस्तुको हिसाबले तयारी त्यस्तो गरेको छैन तर मसँग केही मैले पछिल्लो चरणमै केही लेख्नुपर्छ भनेर सुरु गरेको छु र म तपाईँलाई एउटा केही हाइक्यु सुनाउँछु चु। र यो मैले पुरानो नै हो नयाँ खासै होइन तपाईँ माडीको मान्छे है तपाईँ घर माडी है हजुर म माडीको माडीसँग जोडिएको अहिले राम राज्य राम कहानी राम जन्मभूमि अयोध्या है धेरै कुरा एकैचोटि भने मैले योसँग जोडेर देशको शासकहरूले पनि अहिले त्योसँग जोडेर धेरै कुराहरू बाहिर ल्याइरहनु भएको छ यद्यपि माडी रामभूमि होस् मेरो कामना पनि छ मैले त्यसैसँग जोडेर ठ्याक्कै प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्यापुरीको रिसर्च गर्नुपर्छ भनिसकेपछि मैले मलाई लागेको त्यसलाई हाइकुको रूपमा दिएँ एक मोट्याङ्ग्राले एक मोट्याङ्ग्राले सिकार भयो दुईको है सिकार भयो दुईको राम राज्यमा अध्यापुरी भनिदिएपछि तपाईँ अरे अध्या भनेपछि एक सिकारीले एउटा तपाईँको भारतसँगको कुरामा पा, पनि सिमाना विवादको तपाईँको थियो होइन अनि उता तपाईँ के अरे आफ्नै पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि रुम ल्याउने कुरा थियो होइन एक मट्याङराले सिकार भयो दुईको राम राज्यमा त्यही माडीकै समस्या छ गाडामा तर्थ म त धेरै पटक गाडामा तरेर रिपोर्टिङ पनि गरिरहेको छु माडीको र यो मैले लेख्दाखेरि चाहिँ त्यहाँका मेयर ठाकुर ढकाल गाडामा तर्नु भएको थियो लगभग यो साउन्डको हुनुपर्छ सा। गाडामा तर्छौ राम जन्मभूमिमा झाडीमा माडी माडी अब सधैँ झाडीमै राखिरहने हो त होइन गाडामा तर्छौ राम जन्मभूमिमा झाडीमा माडी सत्तामा दृष्टि है सत्तामा दृष्टि कोरोनाको कहर रामको बाढ दृष्टि त सत्ता नै हो नि त तर कोरोनाको नि कहर छ रामको बाँड हानेर त्यसलाई पनि टिकाइराख्नु छ सत्तामा दृष्टि कोरोनाको कहर रामको बाँड अब अन्तिम एउटा हाइकु यसैसँग सन्दर्भित छ बिहे पञ्चमी बिहे पञ्चमी त अयोध्याबाट जन्ती जहाँ गइन्छ नि त है बिहे पञ्चमी अयोध्या ब्राकेटमा माडी मैले त्यो माडी चाहिँ चिनाउने गरी अयोध्या जनकपुर है अयोध्या जनकपुर जय श्री राम मैले यो यो ठ्याक्कै यो अलि बहसको रूपमा अयोध्या नगरी त्यो माडीमा चाहिँ तपाईँको रिसर्च हुनुपर्छ अनुसन्धान हुनुपर्छ भनेर जति बहसको रूपमा उठिरहेको थियो त्यही बेलामा झ्याप्प दिमागमा आएको कुरालाई टिपेको हो यहाँको छुट्टै यो कविता गजल हाइकु सङ्ग्रहहरू पनि निस्किने निकाल्ने कुनै योजनामा हुनु छ कि यो चाहिँ अलिक पछि निस्क त्यस्तो अहिलेसम्म हाइकुको बारेमा मैले सोचेको छैन है लेख्दै जाउँ लेख्दै जाउँ लेखेर केही भोलि किताबको रूपमा निस्कन सक्ने अवस्था रहेछ भने त्यो बेलामा सोचौँला मैले फाटोफुट गजलहरू पनि सिक्दैछु म जान्ने छैन गजलमा म गजल लेख्न जान्दिनँ सिक्दैछु भर्खरै र केही कविताहरू पनि लेख्न सिक्दैछु मैले सानैदेखि मेरो पहिलो लेखाइ मेरो कविता नै हो र मेरो निबन्ध सम्भवतः एकाउन्न सालमा जिल्ला स्तरीय एउटा खुला निबन्ध प्रतियोगितामा द्वितीय पनि भएको थियो मेरो मैले स्कुल जीवनदेखि निबन्धलाई लेख्न लागेका थिएँ मैले स्कुल जीवनमै नाटक पनि लेखेको हो र त्यो त्यतिकै थाती बसिरहेको थियो अहिले पछिल्लो चरणमा जो पत्रकारिता पेसासँगै अहिले मैले यसलाई लेखन कार्यलाई पनि निरन्तरता दिन लागेको छु म कतिसम्म सफल हुन्छु अहिले म सिक्दैछु हरेक विधामा लेख्नका लागि कतिसम्म सफल हुन्छु त्यो सफलताको पछाडि सबै आम पाठकहरूको माया ममता र पाठकहरूको सुझाव निरन्तर मैले पाउने आश गरेको छु त्यसैमा मेरो भावी सफलता र भावी मैले गर्ने साहित्य रचनाहरू चाहिँ उहाँहरूको सुझाव र उहाँहरूको उहाँहरूले दिने निरन्तर सुझावमा नै भर पर्नेछ जस्तो पछिल्लो समय कृतिहरू बजारमा आइसकेपछि त्यसको अन्तर्क्रिया समीक्षा छलफल गर्ने क्रम बढेको छ सा। यहाँले साउन दसमा पनि यो कुमाता कथा सङ्ग्रहमाथि एउटा व्यापक खालको छलफल कार्यक्रम पनि गर्नुभयो यो कति जायज छ तर यस्तो किताब लेखिन्छ अथवा कथा उपन्यास होइन तपाईँ के अरे कविता गजल आफ्नो आफ्नो विधामा लेखिन्छ लेखकले आफ्नो ढर आफ्नो ढङ्गले यो एउटा कुरा सोचेर लेखिरहेको हुन्छ त्यो कुरालाई पाठकले कसरी बुझिरहनु भएको छ त त्यो कुरा पनि तपाईँको लेखकले जान्नपर्ने अवस्था हुन्छ र त्यो जान्नका लागि यस्ता कार्यक्रमहरू का प्रभावकारी हुन्छ र अर्को कुरा मैले लेखेको सबै कुरा सही नहुनसक्छ म गलत पनि त हुनसक्छु नि लेखाइमा होइन सचेत पाठकले तेरो यो यो त्रुटि भयो अर्को अङ्कमा तैँले सच्याएर अगाडि बढ है अथवा त नयाँ कृति आउँदै गर्दाखेरि तैँले चाहिँ तेरो नयाँ कृतिमा चाहिँ विगतको यो, यो यो तेरो कमजोरीलाई चाहिँ सच्याउनुपर्छ है भनेर त औँलाइदिने कोही न कोही त चाहियो नि त त्यो भनेको के हो भने सचेत पाठकहरू हो नि त होइन त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरू नियमित रूपमा हुनुपर्छ तर यो पटक मेरो काठमाडौँको कार्यक्रम रोकियो पोखराको कार्यक्रम रोकियो भुटुवलको कार्यक्रम रोकियो यो किनकि लकडाउनले गर्दा बाहिर जान सकिएन अझै पनि यो बन्दाबन्दी खुकुलो हुने परिस्थिति बन्यो र सहज तरिकाले आवत जावत गर्ने परिस्थिति बन्यो भने मुख्य मुख्य ठुल्ठुला सहरहरूमा यो कार्यक्रम राखेर पाठकहरूको ले कसरी बुझ्नु भएको छ कुमातालाई भनेर जान्ने चाहना मेरो कायमै छ चा। यहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ सँगसँगै केही ठुल्ठुला होटलहरू पनि यहाँले सञ्चालन गर्नुभएको छ यो हिसाबले होटल व्यवसाय भन्न पनि मिल्यो र अहिले पछिल्लो पटक यहाँको परिचय पनि बदलिएको छ आख्यानकार कथाकारका रूपमा पनि हुनुहुन्छ तपाईँलाई अब कुन रूपमा दर्शक पाठकहरूले चिनुन् भन्ने लाग्छ यहाँलाई अब तपाईँले दोस्रो परिचय जुन दिनुभयो त्यो मेरो एउटा पेसा हो किन पेसा मान्छे परिवार पाल्न पर्छ होइन र त्यो पेसामा म एउटा टिममा बसेर काम गरिरहेको छु जो होटलको कुरा गर्नुभयो हो दुईवटा होटल गैँडाकोटमा छ हाम्रो एउटा टिम छ नारायणी बिजनेस ग्रुप भन्ने त्यो बिजनेस ग्रुपले चलाइरहेको छ र त्यसमा म एज अ एउटा हामी छजना पार्टनरमध्येको एक पार्टनर हो होइन सबै साथीहरूले हो होटल चलाउनु भएको छ र होटल चलाएर भएको मुनाफा बाँडिदिनुभयो भने हाम मलाई पनि केही हिस्सा आइपुग्छ यद्यपि अहिले त अब चैत एघार गतेदेखि बन्द भएको होटल अहिलेसम्म खुल्न सकेका छैन अब मेरो पहिलो परिचय फेरि पत्रकारै हो म आज हिजो पनि पत्रकार हो म आज पनि पत्रकार हो भोलि पनि पत्रकार हो र साहित्य मेरो रुचिको लेखन हो मलाई पाठकहरूले विशेष त साहित्यकारभन्दा पहिला मलाई पत्रकार भनेर चिन्नु भएको हो अहिले पहिचान बदलिएको मेरो मेरो पहिचान थपिएको हो बदलिएको छ होइन थपिएको होइन साहित्यिक रचना मेरो रुचि हो र पाठकको चाहना अनुसार लेख्ने मेरो चाहना हो होइन र पत्रकारिता मेरो पेसा हो मेरो सुरुदेखिको पेसा र मेरो निरन्तर पेसा मेरो म नमरिन्जेल गर्ने पेसा पनि मेरो पत्रकारिता पेसा हो त्यसले गर्दा अब मैले यो तिनवटा परिचय मध्येमा मलाई कुन स्थानमा राख्नुहुन्छ अब त्यो पाठकको हातमा छडिदिउँ hmm. साहित्यिक क्षेत्रमा राख्नुहुन्छ मैले साहित्य मेरो लेखन मेरो निरन्तर जारी नै रहनेछ र पाठकले मलाई साहित्यिक क्षेत्रबाट राख्नुहुन्छ अथवा पत्रकारिता क्षेत्रमा राख्नुहुन्छ त्यो पाठकलाई पनि छोडिदिउँ तर मेरो मेरो पर्सनल भन्नुहुन्छ भने म पत्रकारिता हो मेरो पत्रकार हुँ हिजो नि नी पत्रकार हुँ आज नि पत्रकार हुँ र भोलि पनि म पत्रकार हुँ जस्तो यो पछिल्लो समय विश्व नै कोभिड उन्नाइससँग लडिरहेको बेलामा नेपालको चाहिँ हेर्ने हो भने लेखक होइन सर्जकहरूलाई चाहिँ यसले चाहिँ केही भए पनि एउटा अवसर दिएको अवस्था पनि छ पठन संस्कृति पनि पहिलेको तुलनामा यो पछिल्लो समय बढेको पनि देखिन्छ यहाँले पुस्तक बजारलाई पनि निहाल्नु भएको छ पुस्तक बजारमा अहिले आएका कृतिहरू र त्यसमा कुमाताको प्रतिस्पर्धा कसरी हेर्नुहुन्छ मलाई चाहिँ के लाग्छ भने हामी प्रतिस्पर्धाको लागि लेख्नु हुँदैन भन्ने लाग्छ हामीले पाठकको मन जित्ने विषयवस्तुहरू लेख्ने हो र कुनै पनि स्रष्टासँग अथवा कुनै पनि कृतिसँग यो कृतिलाई दाँच्नु हुँदैन आफ्ना आफ्ना कृतिको आफ्नो आफ्नो मौलिकता छन् आफ्नो आफ्नो विषयवस्तुमा सबै आफ्नो क्षेत्रमा बलिया छन् मलाई त्यो लाग्छ धेरै राम्रा राम्रा कृतिहरू अहिले बजारमा आएका छन् है त्यो तुलनामा कुमाता त्यो त्यो हैसियतमा पुग्छ भन्ने मलाई लाग्दैन यद्यपि पछिल्लो चरण पाठकहरूले चाहिँ मन पराउनु भएको छ विषयवस्तुको हिसाबले र पढ्ने संस्कृतिको कुरामा म तपाईँलाई एउटा प्रसङ्ग धार्मिक प्रसङ्गै जोड्न मन लाग्यो ऋषि कुमार थिए एवीकृत भन्ने र उनले त्यो बेलाको धार्मिक पुस्तकहरू नै पढ्ने प्रचलन वेदहरू ऋचाहरू त्यो वेदका ऋचाहरू चाहिँ कण्ठ आइदियोस् मलाई नपढिकन भनेर ध्यान गरेछन् इन्द्रको र नपढिकन किताब नहेरिकन नपढिकन त तपाईँको सम्भव छैन त्यो इन्द्रले पनि त त्यो तथास्तु भन्न सक्ने कुरा भएन अनि इन्द्रले सम्झाए बाबु किताब नपढिकन त त्यो यो सम्भव छैन है म दिन सक्दिनँ भने मानेन फेरि तपस्या त कायम राखेँ नदी किनारमा पर्यटक कसेर ध्यान गरेँ अनि इन्द्रले पनि बुढो एकजना वृद्ध मानिसको भेष गरेर त्यही नजिकै गएर खोलामा त्यही खोलाबाट सानो ढुङ्गा टिप्दै खोलामा फाल्दै सानो ढुङ्गा टिप्दै खोलामा फाल्दै सानो ढुङ्गा टिप्दै खोलामा फाल्दै एकरो दिनभरि त्यो बुढो मान्छे खोलामा ढुङ्गा फाल खोला मा फालिरहेछ ऋषि कुमारलाई त एक कृतलाई त तपाईँ के अरे ऊ लागेछ के गरिरहेछ यो मान्छे भन्ने लागेछ उनी उता ध्यानबाट यसो ध्यान दृष्टिले गर्दा ध्यान एक खुलेको बेलामा हेर्दा के गरिरहेछ मान्छे दिनभरि यहीँ ढुङ्गा फालिरहेछ बुवा तपाईँ के गर्दै हुनुहुन्छ यो बृजकालमा दिनभरि ढुङ्गा हानिरहनु भएको छ यहीँ बा के अरे बालुवा फालिरहनु भएको छ ढुङ्गा फालिरहनु भएको छ खोलामा अनि उनले भनेछ बाबु म यो सानो सानो ढुङ्गाले यहाँ पुल बनाएर पारी तर्न खोज्दैछ त्यो त सम्भव छैन सम्भव छैन नि त्यो त अनि एवकृतले भने त्यो सम्भव छ बुवा म प्रयास गर्दैछु हुँदैन अनि प्रयास किन गर्नुहुन्छ त भने एवकृतले ए तिमीले चाहिँ पढ्दै नपढिकन ज्ञान आउनुपर्छ भनेर तिमी चाहिँ ध्यान दृष्टि गर्नुहुने अब त्यसपछि मैले चाहिँ यहाँ फुल बनाउँछु भन्न नहुने भनेपछि उनले सोचिहाले यिनी इन्द्र रहेछन् मलाई चाहिँ तपाईँ के अरे बुझाउनका लागि यो रूपमा आएका रहेछन् भन्ने बुझेँ एककृतले र अध्ययन गरेपछि मात्रै किताबहरू पढेपछि मात्रै ज्ञान आउँदो रहेछ भनेर तत्काल पुस्तकहरू धार्मिक ग्रन्थहरू ठुला ठुला ग्रन्थहरू राखेर रा, पढ्न थाले त्यसपछि उनलाई तेज बढ्दै गयो र पछि राम्रो के अरे उनी ऋषिहरूको पनि राम्रा ऋषि बने भन्ने चाहिँ धार्मिक रूपमा उल्लेख गरेको पाइन्छ यो कालिका विशेषको हामी अन्तिममा छौँ अन्तिममा यहाँको कथा सङ्ग्रह कुमातामा रहेर हामी छलफल गऱ्यौँ हामी आभारी छौँ धन्यवाद विप्लबजी कालिका विशेषमा मलाई समय दिनुभयो विशेष त यो क्षेत्रकै सबैभन्दा चर्चित टेलिभिजन र रेडियो यो क्षेत्रमै सबैभन्दा राम्रो र रा यो यहाँ मलाई मेरो कुरा र पाठकहरूका बिचमा र श्रोताहरूको बिचमा जुन राख्ने मौका दिनुभयो यसले चाहिँ मैले मेरो कुरा यहाँहरूलाई कस्तो लाग्यो यदि कुनै कुरा तपाईँहरूलाई मैले भनेको कुरामा चित्त नबुझ्ने लाग्छ भने मलाई सिधै अथवा तपाईँ मार्फत मलाई जानकारी पाऊँ र मलाई समय दिनुभयो यसका लागि धन्यवाद दिपकजी जो स्टेसन म्यानेजर हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सुरज भाइ लगायत प्राविधिक टोलीका सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु विप्लबजी यो समय मिलाइदिनु भयो त्यसका लागि तपाईँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा आज हामी कालिका विशेष अन्तर्गत रहेर पछिल्लो कथा सङ्ग्रह कुमाता जसको कथाकार हुनुहुन्थ्यो बसन्त पराजुले उहाँसँग रहेर आज हामी विशेष छलफल गऱ्यौँ कार्यक्रम कालिका विशेषबाट विप्लव कापले बिदा हुन्छु नमस्कार